नमस्कार। कार्यक्रम रोजगारको आजको 234औं भागमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, आज पनि हामी साताका गतिविधि र दक्षिण कोरियामा रेस्टुरेन्ट व्यवसाय गर्दै आउनुभएका रुद्र शर्मा, जो गैर आवासीय नेपाली सङ्घ एसिया पेसिफिकका सहसंयोजक पनि हुनुहुन्छ, उहाँसँग हामीले अन्तर्वार्ता गरेका छौँ। त्यसपछि परराष्ट्र र श्रम मन्त्रालयले विश्वमा फैलिएको आर्थिक मन्दी र नेपालको वैदेशिक रोजगारमा पार्ने प्रभावका विषयमा 2 दिवसीय कार्यक्रम गरेको थियो। त्यसको पनि रिपोर्ट देखाउनेछौँ। हामी अहिले गणतन्त्र कोरियामा छौँ र कोरियामा कस्ता कस्ता रोजगारी छन्, नेपालीहरू कुन कुन पेसा व्यवसाय र काममा आबद्ध हुनुहुन्छ, यी तमाम विषयमा तपाईँलाई देखाउने नै छौँ। यसै सिलसिलामा अहिले हामीसँग हुनुहुन्छ एकजना गैर आवासीय नेपाली सङ्घका एसिया पेसिफिकका सहसंयोजक रुद्र शर्मा। उहाँ गणतन्त्र कोरियामा एउटा सफल व्यावसायिक रूपमा स्थापित पनि हुनुभएको छ र सोसियल सेक्टरमा पनि काम गर्दै आउनुभएको छ। उहाँको कोरियाको बसाइको अनुभव के छ र यहाँका गैर आवासीय नेपाली कामदार र अन्य क्षेत्रमा उहाँको कस्तो अनुभव छ, आज हामी त्यो कुरा जान्ने प्रयास गर्छौँ। हामी नेपालबाट छोडेर प्रवासी भइरहेका छौँ। सबै युवाहरू विदेशीका छन्। व्यवसायीहरू पनि सँगसँगै चाहिँ तपाईँ व्यवसायकै रूपमा इन्ट्रिनु भएको छ। व्यवसायकै रूपमा विदेशिनुपर्ने चाहिँ तपाईँले किन ठान्नुभयो? वास्तवमा मेरो विगतलाई सम्झेर हेर्दा सफल व्यवसायी हुन पनि सकिएन। त्यहाँ चाहिँ देशको स्थिति हामी सबैलाई अवगत भएकै हो। त्यही हिसाबले गर्दा जब म प्रवेश गरेँ, प्रवासी भूमिमा थोरै सफल हुँदा असफल हुँदा थोरै कमाउनु भन्दा नि आफ्नो माटोले सधैँ सताउँदो रहेछ। आफ्नो माटोले चाहिँ हामी सधैँ कल्पना चाहिँ देशमा शान्ति सुरक्षा राम्रो स्थिति भइदियोस् भन्ने कल्पना गरिरहन्छौँ बाहिर हुँदा पनि। वास्तवमा व्यवस्था चाहिँ विदेशिनु पर्ने आर्थिकै हो भन्नुपर्छ। मेरो एउटा विशेषता अलि सानैदेखि पनि सामाजिक संस्थामा लागिरहने हुनाले नेपाली कला संस्कृति चिनाउने त हुँदै नै हो। वास्तवमा त्यसमा पनि देशको स्थिति नमिल्दो स्थिति विविध कारणले गर्दा पनि बाहिरिएको र कला संस्कृति र नेपालको चिनारी गराउने पनि मेरो मेन लक्ष्य हो। वास्तवमा धेरै कलाकारहरूलाई बोलाइरहनु भएको छ। नेपालको संस्कृतिहरू यस गणतन्त्र कोरियामा चाहिँ एक्सपोज गराइरहनु भएको छ। हामी यहाँ मेरो मात्रै नभएर मभन्दा पनि अझ धेरै साथीहरू हुनुहुन्छ वास्तवमा यो क्षेत्रमा लाग्ने। हामी स्पेसली कोरियामा करिब 60-62वटा संस्थाहरू छौँ एकअर्कालाई सहयोग गर्ने, मर्दा पर्दा एकअर्काप्रति चाहिँ सहयोगी संस्थाको रूपमा काम गर्ने। म धेरै साथीहरू हुनुहुन्छ र हामी पनि वास्तवमा यो नेपाली संस्कृति नेपाल चिनाउने काममा चाहिँ अनवरत लागिरहेका छौँ। नेपाल चिनाउन त लाग्नुभयो, अघि प्रसङ्ग आयो। फेरि पनि नेपालीहरू नेपाललाई चाहिँ यहाँका कोरियनहरूले पनि त्यति रेस्पेक्ट गरेको देखिँदैन, त्यति एउटा मर्यादित नागरिकको रूपमा लिइरहेका छैनन्। के समस्याहरू दिइरहेको छन्, किन जस्तो लाग्छ हामीलाई? तर यहाँनिर कहिलेकाहीँ साह्रै विरक्त लाग्ने कुरा के हो भने हामी सबै राम्रा पनि छैनौँ, सबै असल पनि छैनौँ। हामी बिचमा पनि केही मान्छेहरू बदमासीपूर्ण बाटोबाट जाने, बदमासीपूर्ण खालको चाहिँ रूपमा प्रस्तुत भइदिने, नक्कली कामहरू गर्ने, आफ्नै दाजुभाइलाई ठगी गर्ने खालका मान्छे धेरै अगाडि आइदिएकोले कहिलेकाहीँ हामीलाई नराम्रो दृष्टिले हेर्ने हो। होइन भने तपाईँ कोरियन कम्युनिटीमा जानुभयो भने सगरमाथाको देश, बुद्ध जन्मेको देश भनेर नेपालीलाई सम्मान गर्ने पनि प्रशस्त कोरियनहरू छन्। नेपालीहरूको आकर्षक रोजगारीको गन्तव्य मानिएको कोरियामा 7 वर्षदेखि व्यावसायिक जीवन बिताउँदै आउनुभएका रुद्र शर्मा यहाँको रोजगारीको अवस्थामा कस्तो प्रतिक्रिया दिन्छु, उहाँसँग हामी जानकारी लिँदैछौँ। हामी अहिले रोजगारीको आकर्षक गन्तव्य मान्यो, अमेरिका भन्दा पनि राम्रो, अरू युरोपियन मुलुक भन्दा पनि राम्रो भन्ने ढङ्गले नेपालीहरूले बुझिरहेका छन्। यथार्थ के हो? तर वास्तवमा त्यो व्याख्यालाई नराम्रो भन्न पनि मिल्दैन। तर हामी काम गर्न आउने भाइ साथीहरूले एउटा कुरा ध्यानमा के राख्नु होला भने यो फलामको चिउरा चबाउनु पनि हो। तपाईँहरू काम गर्ने ब्याकग्राउन्डका मान्छे होइन, तपाईँहरू चाहिँ सहरमा बस्नुभएको छ, काम गरेर हेर्नुभएको छैन भने यो चाहिँ फलामको चिउरा हुन पनि सक्छ। किनभने कोरियनहरूले हामीलाई दिने जागिर भनेको डटी, डिफिकल्ट, डेन्जरस, त्यो चाहिँ थेग्न तयार हुन जरुरी छ। त्यो थेग्न तयार हो भने नेपालमा सपना बाँडे जस्तै पैसा त होइन, तर 40-50 हजार नेपाली चाहिँ बचाउन तपाईँ खट्नुभयो भने सम्भव छ। त्यो त हामी मेन्टली के तयार हुनुपर्ने भने पैसा टिप्ने हो भन्ने खालको चाहिँ सोच बनाएर कृपा गरी चाहिँ नहिँड्नु होला, कृपा गरी साइड नगर्नु होला। तपाईँहरूले गर्दा अरू मान्छेका रोजगारी खोसिन सक्छन्। तपाईँहरू काम गर्ने परिवारको होइन, काम गर्ने तपाईँको मनस्थिति छैन भने यो फलामको चिउरा हुनसक्छ। होइन यदि भने साँच्चै
थोरै पैसा खर्च गरेर आउन यो आकर्षक गन्तव्य पनि हो। अहिलेको रिसेन्ट कुरा गर्ने हो भने संसारको एउटा इकोनोमिक क्राइसिसले गर्दा, आर्थिक मन्दीले गर्दा कोरियामा पनि केही समस्याहरू देखा परेका छन्। यी कुराहरूलाई चाहिँ भाइहरूले, साथीहरूले मध्यनजर गरिदिनु होला। हामीले किन यहाँको श्रम बजार अध्ययन गर्न सकेनौँ, अझ मार्केटिङ राम्रो भएन, प्रवर्धन गर्न किन सकिरहेका छैनौँ? गभर्मेन्टले यहाँका स्थानीय व्यवसायी, यहाँका स्थानीय कामदार, अनुभवी मान्छेसँग चाहिँ बेला बेलामा सम्पर्क गर्ने, यहाँको दूतावाससँग पनि नियमित सम्पर्क गर्ने र कामलाई सिरियसली अगाडि लाने हो भने वास्तवमा सजिलो पनि हुन्थ्यो होला, अझ बढी आउँथ्यो होला। यसमा सरकार नै कतै अन्यलमा छ कि जस्तो लाग्छ मलाई चाहिँ। अनि यति भन्नुभयो यहाँले नै, राम्रो काम गर्ने मान्छेलाई आकर्षक गन्तव्य हो भने फेरि पनि हामी किन बढी चाहिँ श्रम बजार खोज्न सकिरहेका छैनौँ? यहाँहरूको रोल हुन सक्दैन यसमा? हामीले अवश्य पनि जानकारी दिन सक्छौँ, दूतावासलाई जानकारी दिन सक्छौँ। अब तर हाम्रो प्रक्रिया नै, जाँच लिने प्रक्रिया, इक्जाम लिने प्रक्रिया नै पोहोर साल एकदमै ढिलो भयो। अरू देशले भन्नासाथ परीक्षा सिद्धाएर भन्नासाथ त्यसको डाटा तयार गरी प्रस्तुत गरी, हामी त्यो प्रक्रियामा पनि धेरै ढिलो भएकोले वास्तवमा हाम्रा मान्छेहरू आउन पनि कम भएको हुनसक्छ। अब के उपाय छ त यहाँको मार्केटलाई अझ नेपालीहरूलाई भित्राउनको लागि? देशको स्थिति यहाँहरूलाई बुझाइरहनु परेन? नेपालमा प्रतिदिन विदेश जाने क्रम बढिरहेको छ। वास्तवमा हाम्रो भनाइ के छ भने दूतावास र मिनिस्ट्रीको, नेपाल सरकारको बार प्रत्यक्ष सम्पर्क होस् र हाम्रा मान्छेहरू पनि यस्ता आउन् कि हामी काम गर्न जाने भनेको 3D डर्टी, डेन्जरस, डिफिकल्ट कामको लागि हो, फलामको चिउरा चबाउनु सरको काम हो भन्ने खालका कुरामा सतर्क हौँ र त्यहाँबाट काम गर्न सक्ने खालका मान्छे आइदिउँ, ताकि कोरियनले सोचुन् हो नेपालीहरू काम गर्न सक्छन् भन्ने खालको सोच बनाउन सकुन् र त्यो खालको इम्प्रेसन दिन सक्यौँ। र हामी जोइन्टली, संयुक्त रूपमा सरकार, हामी कोरियामा बस्ने पब्लिक, व्यवसायी, कामदार र नेपालबाट आउने सच्चा कामदार, हामी सबैको चाहिँ मिलेमतो भयो र एकता भयो भने हामी धेरै मान्छेहरू ल्याउन सक्छौँ जस्तो लाग्छ मलाई। भनेपछि अहिलेका आकर्षक डेस्टिनेसन, यहाँका काम गर्ने सेक्टरहरू हजुर कुन कुन हुन सक्छन् नेपालीलाई? नेपाली एउटा कुरा के छ भने सर्भिस सेक्टरमा ट्रायलको लागि मात्रै, जस्तै होटल रेस्टुरेन्टमा 300को लागि मात्रै ट्राई गर्छु भनेको छ। अहिलेसम्म हाम्रो प्रवेश छैन। कृषिमा पैसा राम्रो आउँछ, त्यो पनि हामीलाई सजिलै दिँदैन। यिनीहरूले आफ्ना कोरियन मुलुकका नागरिकलाई जानकारी अवसर दिन्छन्। हामीलाई भनेको चाहिँ नि औद्योगिक क्षेत्रमा, म्यानुफ्याक्चरिङमा, यस्ता खालका अलिक डिफिकल्ट खालका कामहरूमा, रासायनिक पदार्थहरू बनाउने काममा, यस्ता कामहरूमा हामीलाई चाहिँ जिम्मेवारी दिने गरिन्छ। सरकारले मन वचन कर्मले नै आफ्ना नागरिकलाई रोजगारी दिने हो भने कोरियाको मात्र कुरा होइन। म यहाँबाट बसेर हेर्दा पठाउनु पूर्वका केही महिना हामीले तिनलाई चाहिँ दक्षताको लागि पनि लगानी गर्न हिचकिचाउनु हुँदैन। अर्को कुरा अहिले मैले के देखेको छु भने सरकारले खालि भाषणको रूपमा चाहिँ गैर आवासीय विदेशमा जाने मजदुरहरूको चाहिँ कुरालाई भाषणको रूपमा गर्ने त तिनलाई व्यवहारिक रूपमा सिरियसली अध्ययन नगर्ने पाएको छु। त्यसलाई अझ सिरियस रूपमा हाम्रा नागरिक, हाम्रा दाजुभाइ अरू देशमा जाँदा दुःख पाउने कुरो के हो, त्यसको समाधान के हो भन्ने दुईटा कुरा अझ भित्रैबाट सोचिदियो भने वास्तवमा हामीले अझ राम्रा अवसर पाउन सक्छौँ जस्तो लाग्छ मलाई। यहाँले भन्नुभयो गैर आवासीहरूलाई नेपाल सरकारले एमबेसी भित्र एउटा डेस्क राख्ने आह्वान पनि गरेको छ। त्यो किसिमले पनि त काम गर्न सक्नुहुन्छ नि? यहाँले सरकारको मात्रै मुख नताकिकन आफ्नो ढङ्गले पनि त गर्न सक्नुहुन्छ। के गर्नुभयो? कतिपय कुरा मात्रै भएका छन्। वास्तवमा हुन त हामी के छ भने त्यो वर्तमान प्रधानमन्त्रीज्यूले बोल्नु भएको चिज हो कि तपाईँहरूलाई हाम्रो सरकार बन्यो भने 6 महिनाभित्र दूतावासभित्र चाहिँ डेस्क हुन्छ भन्ने कुरा वास्तवमा अहिले पनि झल्झली सम्झिरहेको छु। हुन त यो इस्युमा जान सक्नु होला। हामीले अझ त्यो इस्युभन्दा पनि संविधान निर्माणकै कुरामा कचलो हुँदा पनि हाम्रो मुटु चस्स दुख्छ। उहाँहरू अझ व्यवहारिक भएर, हुन त हाम्रा नेताहरूमा संसारमा अरूसँग नभएका क्वालिटी खुबीहरू पनि छन्, तर कतिपय कुरामा हामीलाई चाहिँ सानातिना इस्युमा गडबडी हुने, सुरक्षाको पत्याभूति हुन नसक्ने कुराले कहिले कहिले मन साह्रै चस्किन्छ। अब त्यो देशको व्यवस्था भयो भने त अवश्य पनि हामीले काम गर्न सजिलो र धेरै कुराहरू हुन सक्थ्यो। आशा छ, तर तुरुन्तै विश्वास चाहिँ छैन मलाई। गैर आवासीय नेपाली सङ्घको एसिया पेसिफिकको सहसंयोजक हुनुहुन्छ। कोरियामा कस्तो मुभमेन्ट छ गैर आवासीयहरूको? गैर आवासीय नेपालीको मैले कतिपयले ठुला कुरा पनि गर्छन्। हामी प्रवासमा बस्ने नेपाली र हामी एउटै रगत हो हाम्रो। हामी सधैँको लागि हराउने मान्छेहरू होइनन्। हामीले एउटा कुरा जागरण के गरेका छैनौँ भने हामी 5-7 जना 10 जनाले विदेशमा बसेर कमाएर ताई लाउने भएर त्यो देशको नाम उच्च हुँदैन, त्यो देश माथि जाँदैन। समग्र रूपमा त्यो राज्यको विकास हुनुपर्छ। नेपाल एउटा समृद्धशाली देश भयो र हाम्रो पासपोर्टको भ्यालु संसारभरि भयो भने हाम्रो शिर उचा हुन्छ। हामी गैर आवासीय नेपालीले अहिलेसम्म गरेको चाहिँ अरू धेरै कामहरू भयो होलान्, गरेको एउटा काम के भने हामी प्रवासमा रहे पनि, हामी धनी गरिब भए पनि नेपालको समृद्धिको लागि मन वचन कर्मले सँगै लाग्नुपर्छ भन्ने खालको नारा कोरियामा पनि र संसारभरि पुर्याएका छौँ र हामी त्यसमा त्यो उद्देश्यमा लागिरहेका छौँ। कोरियामा चाहिँ के छन् समस्या अहिले?
वास्तवमा एउटा कुरा कोरियामा के छ भने कतिपय साथीहरू लामो समय बस्नुभएको छ, भिसाको समस्या पनि छ, कामको समस्या पनि छ, कतिपय अपाङ्ग साथीहरू हुनुहुन्छ, रोजगारी छैन, कतिपय विदेशबाट आउनुभएको छ, राम्रो कोअर्डिनेसनले गर्दा कोअर्डिनेसन नहुँदा बेरोजगार हुनुहुन्छ। अब यी विविध खालका समस्याहरू यो राम्रो डेस्टिनेसन हुँदा हुँदै पनि कतिपय सरकारी तालमेलका कारणले, दूतावास र चाहिँ नि फरेन मिनिस्ट्रीको तालमेलका कारणले र कोअर्डिनेसनको कारणले कतिपय दुःखहरू छन्, समस्याहरू चाहिँ छन्। दर्शकवृन्द, अहिले हामी कुरा गरिरहेका छौँ गैर आवासीय नेपाली सङ्घ एसिया पेसिफिकका सहसंयोजक रुद्र शर्मा र उहाँ कोरियामा 7 वर्षदेखि व्यावसायिक जीवन बिताउनु हुनुहुन्छ र यहाँको रोजगारीको विषयमा जानकारी दिँदै हुनुहुन्छ। व्यावसायिक जीवनलाई सफल पार्न कसरी सफल हुनुभयो यो विषयमा नि हामी जानकारी लिनेछौँ। ती 3वटा रेस्टुरेन्ट पुग्न थाले तपाईँको यहाँ विदेशमा एउटा फर्स्ट नेपाल भनेर नेपालको पहिचान पनि राख्न खोज्नु भएको छ। पब्लिसिटी बढाउने एउटा माध्यम चाहिँ खाना खाने रेस्टुरेन्ट पनि हुनसक्छ भन्ने हिसाबले मैले यो रेस्टुरेन्ट व्यवसायमा प्रवेश गरेको। यसले हाम्रो संस्कृति, कला र देशलाई चिनाउने पनि अवसर हुने हुनाले वास्तवमा म यो क्षेत्रमा प्रवेश गरेको हुँ। त्यसमा अनवरत रूपमा लाग्ने सङ्कल्प पनि गरेको छु। गाह्रो पनि छ अर्काको मुलुकमा आएर व्यवसाय चलाउन, अर्काका मानिसहरूलाई कजाउन सजिलो चाहिँ चिज होइन, तर मानिसमा लगनशीलता, विश्वास र इमान्दारिता भयो भने व्यवसायमा लाग्न सकिन्छ। र प्रायः हामी कहाँ आउने कस्टमरहरू 80% जति चाहिँ विदेशी कोरियनहरू नै हुन्। वास्तवमा हाम्रा दाजुभाइहरूको सङ्ख्या त न्यून छ र त्यसमा पनि अङ्ग्रेजी पढाउने विदेशी शिक्षकहरू पनि हाम्रा अर्का कस्टमरहरू हुन्। मैले अघि सुरुमा पनि भने सबै नेपाली विदेश भनेका छन्। तपाईँ व्यावसायिक के ढङ्गले पनि विदेशमा हुनुहुन्छ। नेपाल चाहिँ कहिले फर्किने, यस्तो नेपाल चाहिँ कहिले बनाउने? अब युआर राइट, एकदम दाजुले ठिक भन्नु। वास्तवमा हामी सबै क्यापासिटी भएका मान्छे, थोरै बुद्धि भएका मान्छे सधैँ बाहिर बसेर हुँदैन। अब बेला आएको छ, राज्यमा भएका मान्छेहरूले पनि सोच्नुपर्ने छ कि त्यहाँको सुदृढीकरणको लागि र हामी गैर आवासीयहरू पनि खालि कुरा गरेर हुँदैन, फर्कनुपर्छ र त्यही माटोमा जुझ्नुपर्छ जस्तो लाग्छ मलाई। अझ आन्दोलनमा थोत्रा चप्पल लाएर लड्ने मान्छेहरूको भिड र ती खाली खुट्टा देख्दा मलाई छिटै फर्कन मन पनि छ। तर अब आशा पनि राज्यबाट धेरै भएकोले म थोरै रूपमा व्यवसायिक सब राम्रो गरेपछि म सायद 4-5 वर्षभित्र त्यहीको सामाजिक दुःख वेदनामा सँगै सधैँ यो व्यावसायिक रूपमा नलागेर त्यहीको दुःख वेदनामा लाग्ने दृढ सङ्कल्प गरिसकेको छु। मलाई छिटै नेपालमै पाउनुहुन्छ। Korean Air is made of. Excellence in flight. Korean Air. प्रमुख रोजगार गन्तव्य रहेका खाडीसहित 6 राष्ट्रका राजदूतले विश्व आर्थिक मन्दीको प्रभाव नेपालमा समेत पर्न थालेको बताएका छन्। संयुक्त अरब इमिरेट्स, कतार, मलेसिया र दक्षिण कोरियाका लागि नेपाली राजदूतहरूले केही अनुपातमा रोजगारी गुमेको तथ्याङ्क देखाएका छन्। तर इजरायल र साउदी अरबमा भने खासै प्रभाव नपर्ने सम्बन्धित राजदूतहरूले नेपाल सरकारलाई जानकारी दिएका हुन्। विश्व आर्थिक मन्दीले वैदेशिक रोजगारमा पर्न सक्ने प्रभावका विषयमा आयोजित 2 दिवसीय छलफल कार्यक्रममा राजदूतहरूले सो कुरा बताएका हुन्। परराष्ट्र र श्रम मन्त्रालयले 6 देशका राजदूत, अर्थमन्त्री, विदेशी दात्री समुदाय तथा व्यवसायीसँग आर्थिक मन्दीको प्रभावका बारेमा अन्तर्क्रिया गरी सरकारी संयन्त्र विकासका लागि यस्तो कार्यक्रम आयोजना गरेको परराष्ट्र सचिव ज्ञानचन्द्र आचार्यले जानकारी दिनुभएको थियो। We prepared it better, with an multi-stakeholder approach, and 2, with the support and assistance of the international community. And part of that is also that we need to have the enhancement of the capacity of the institutions. We need to have a continuous monitoring mechanism. We need to exercise our maximum efforts in order to make sure that we take the holistic approach to the labor issue, not only a particular issue, including the gender perspective, including the reintegration, including the inter-transfer, company transfer. All these issues have to be looked at in a holistic manner. नेपालीहरूको ठूलो श्रम बजार रहेको साउदी अरबमा मन्दीले प्रभाव नपार्ने साउदी अरबका लागि नेपाली राजदूत अमित अन्सारीले जानकारी दिनुभयो। उहाँले साउदीको अर्थतन्त्र अरू देशमा निर्भर नभएका कारण प्रभाव नपर्ने र कामदारको माग
निरन्तर बढ्ने प्रतिक्रिया दिनुभयो। यता इजरायलका लागि नेपाली राजदूत बैजनाथ थपलियाले नेपाली कामदार कृषि र नर्सिङ होम केयर अर्थात् केयर गिभरमा संलग्न भएकाले खासै प्रभाव नपर्ने बताउनुभयो। अधिकांश नेपाली कामदारहरू असङ्गठित क्षेत्रमा व्यक्तिगत रोजगारदातासँग काम गर्दछन्। वृद्ध वा अशक्तहरूको हेरचाह गर्ने केयर गिभरहरूलाई दिइने तलबको ठुलो अंश सरकारको सामाजिक सुरक्षा सम्बन्धी अनुदानबाट बेहोरिने भएकोले हालको आर्थिक सङ्कटको कारण त्यस्ता कामदारहरूलाई कामबाट हटाएको सूचना हालसम्म पाइएको छैन। यद्यपि मन्दीले त्यहाँका नागरिकले पाउने पेन्सनमा कमी आउन सक्ने भएकाले न्यून रूपमा असर पर्ने सम्भावना रहेको जानकारी दिनुभयो। यता कोरियाका लागि नेपाली राजदूत कमल कोइरालाले कोरियामा आर्थिक मन्दीले प्रभाव पार्ने मध्येको प्रमुख देश रहेको बताउँदै नेपालीको संख्या 8000 को हाराहारीमा मात्र भएकाले अन्य देशको तुलनामा चिन्ता गर्ने अवस्था नआएको दाबी गर्नुभयो। उहाँले इपिएसबाट कोरिया पुगेका केही कामदारले समयमा रोजगारी नपाएका कारण अवैधानिक भएको बताउनुभयो। कोरिया सबैभन्दा वर्स्ट हिट भए पनि हामीहरूको नेपालको हिसाबले त्यहाँबाट रेमिटेन्सको जुन कुरो छ यो ग्लोबल इकोनोमीको रिसेसनको छ त्यसको बढ्ता इम्प्याक्ट हामीलाई पर्दैन। किनभनेदेखि 2000 मान्छे यसपालि थपिनु हो, पोहोर साल जति रिमिटेन्स आउँथ्यो त्यसमा केही कमी अलिअलि कमी भएर राख्ने। यो 2000 थपिएकोले 4000ले पठाउनुहुन्थ्यो, अहिले 6000ले पठाउनुहुन्छ। कम पठाए पनि अरू पठाए भने पनि त्यो रेमिटेन्सको हिसाबले। कतारका लागि नेपाली राजदूत डाक्टर सूर्यनाथ मिश्रले विश्व आर्थिक मन्दीले कतारलाई पनि छोएको हुनाले केही कामदारको संख्या घट्न सक्ने बताउनुभयो। आपूर्ति गर्ने निर्माण क्षेत्रका सप्लाई कम्पनीहरूमा केही मात्रामा परेको देखिन्छ। निर्माण क्षेत्रमा बाहेक अन्य क्षेत्रमा कतारमा वर्तमान आर्थिक सङ्कटको कारण खासै प्रभाव परेको देखिन्न। यस मुलुकका कतिपय विज्ञहरूका अनुसार समेत कतारमा यस मन्दीको प्रभाव कम पर्नेछ र आगामी वर्ष मात्र यसको वास्तविक असर देखिन सक्नेछ। उहाँले अघिल्लो वर्षको पहिलो 1 महिनाको तुलनामा यो वर्ष सो महिनामा झन्डै 60% भिसा घटेको तथ्याङ्क सार्वजनिक गर्नुभएको थियो। यद्यपि 2009 को लागि नेपालीले सबैभन्दा बढी भिसा स्वीकृत पाइसकेको जानकारी दिनुभएको थियो। 1,64,000 नेपाली म्यान पावरको लागि भिसा एप्रुभल पाइपलाइनमा रहेको विभिन्न कम्पनीहरूबाट डिमान्ड प्राप्त एप्लिकेसन मिनिस्ट्री अफ इन्टेरियरमा दाखिला भइसकेको र एप्रुभलको प्रक्रियामा रहेको कुरा पनि उहाँले जानकारी गराउनुभयो। कतारमा अहिले 3 लाखको संख्यामा नेपाली कामदार रहेका छन्। मलेसियाका लागि नेपाली राजदूत डाक्टर ऋषि अधिकारीले निर्यात व्यापारमा निर्भर रहेकोले सो मुलुकमा मन्दीको प्रभाव रहेको बताउनुभयो। उहाँले मन्दीका कारण कामदारले कम्पनी छोड्नु परेमा दूतावासमा सम्पर्क गर्न कामदारलाई अनुरोध गर्दै सोही मलेसियन नागरिकहरू सिङ्गापुर, कोरिया लगायतका मुलुकहरूबाट बेरोजगारी भएर फर्किन थालेकाले विदेशी कामदारलाई समस्या पर्ने उल्लेख गर्नुभयो। र यहाँ कुन ठाउँमा चाहिँ खाली छ उनीहरूलाई त्यसको एसेसमेन्ट चाहिँ हामी गर्छौँ। हामी माइग्रेन्ट लेबर नभएर हाम्रो इकोनोमी चल्दैन, हामी फेरि सुरु गर्छौँ। तर हाललाई चाहिँ हाम्रो आफ्नै पनि फर्किने भएको हुनाले त्यो एसेसमेन्ट फिल्डमा छ। हायर नेपालीज इफ द डिजायर सो अहिले के भइरहेछ भनेदेखि चाहिँ कम्पनीहरू आएर म कहाँ हामी नेपालीले चाहन्छौँ, हामीहरूलाई राख्न चाहँदैनौँ भनेर चिठी दिइरहेको छ। ती चिठी मैले चाहिँ नेपाल गभर्मेन्टलाई चाहिँ फ्याक्स गरिदिएको छु। संयुक्त अरब इमिरेट्सका लागि नेपाली राजदूत अर्जुन बहादुर थापाले कामदारको ओभरटाइम कटौती, 6 महिनाका लागि बिदा र नयाँ कामदार झिकाउन कमी गरिएकोले मन्दीको प्रभाव परेको जानकारी दिनुभयो। उहाँले कम्पनीबाट निकालिएका कामदारलाई नयाँ कम्पनीमा काम खोजिदिने व्यवस्था समेत दूतावासले गर्दै आएको बताउनुभयो। यो चाहिँ किन मार्केट बेस्ड इकोनोमीको देश हो, यो गभर्मेन्टको कन्ट्रोल भन्दा पनि मार्केटले डिटर्मिन गर्छ चाहिँ डिमान्ड एन्ड सप्लाईको कुराहरू, लेबर फोर्सको पनि त्यही नै गर्छ। त्यसले गर्दा त्यहाँ गभर्मेन्ट इन्टरभेन गर्ने भन्दा पनि त्यहाँ कुनै चाहिँ गभर्मेन्ट ओन कम्पनीहरू पनि छन्। निश्चित रूपमा गभर्मेन्टले इन्टरभेन गर्नु भन्दैन, मार्केट फोर्स आफसे आफ चाहिँ कि उसले चाहिँ डिटर्मिन गरेको हुन्छ। त्यसले गर्दा गभर्मेन्टले यति % म कटौती गर्छु भनेर त्यहाँको गभर्मेन्टले कहिले पनि भनेको छैन। नेपालमा 90% उद्योग व्यवसाय असुरक्षा र अराजकता देखिनु र विश्व श्रम बजारबाट नेपाली कामदार फर्किनु पर्ने बाध्यताले सरकार चाँडै विशेष कार्यक्रम ल्याउन तयार रहेको श्रम मन्त्री लेखराज भट्टले बताउनुभयो। श्रम सचिव युवराज पाण्डेले मन्दीका कारण फर्किएका कामदारलाई ऋणबाट मुक्त गराउन केही राहतको कार्यक्रम चलिरहेको
जानकारी दिनुभयो। The money that comes from remittance. सो 2 दिवसीय कार्यक्रममा श्रम मन्त्रालयका सहसचिव विष्णु लम्सालले सरकार यसमा चुप लागेर नबसेको बताउनुभयो। राष्ट्र बैंकी शिवा काफले, परराष्ट्रका प्रवक्ता सुरेश प्रधान, युनिफेमकी सरू जोशी श्रेष्ठ, वैदेशिक रोजगार व्यवसाय संघका अध्यक्ष तिलक बहादुर राणाबाट, वैदेशिक रोजगार व्यवसाय गणतान्त्रिक संघका अध्यक्ष दिलप्रसाद पोखरेल, उपाध्यक्ष प्रेम कटवाल, निड्सका गणेश गुरुङले सरकारलाई विशेष कार्यक्रम ल्याउन सुझाव दिएका थिए। दोस्रो दिनको कार्यक्रममा परराष्ट्र सचिव ज्ञानचन्द्र आचार्यले विदेशी दात्री समुदायलाई यस्तो अवस्थामा नेपालीलाई सहयोग गर्न आह्वान गरे पनि युनिफेमकी सरू जोशीले फर्किएर आएका महिलालाई लाइभहुड तालिम दिने प्रतिबद्धता जनाउनु भएको थियो। Our support will be continue for 2009 and rest of the year. And another commitment that I want to make in this forum is that for those women, yesterday it was very clearly came that though there is effect, but it has very non-effect for the if we see from the gender perspective, because the women are working in care economy as a domestic helper, as a caregiver, as a nurse, and in other sector, and that sector will not be affected. That means that there will be demand for Nepalese women worker, and women will be continuing going. In this respect, we will be helping Ministry of Labour to standardize the training manuals, to arrange study missions and few other activities. तर अन्य संस्थाले भने समस्याका विषयमा चर्चा मात्र गरेर फर्किएका थिए। रोजगारीको मुख्य गन्तव्य रहेका मुलुकका नेपाली राजदूतहरूले विश्वमा फैलिएको आर्थिक मन्दीका कारण नेपालको अर्थतन्त्रमा खासै प्रभाव नपार्ने बताइरहेका बेला रेमिटेन्स व्यवसायीहरू भने केही समयपछि नेपालको अर्थतन्त्र र विभिन्न क्षेत्रमा यसको असर पर्ने बताउँदै आएका छन्। के भन्छन् अन्नपूर्ण टुर्स एन्ड ट्राभल्सका म्यानेजर प्रहलाद नेउपाने। यता विश्वमा फैलिएको आर्थिक मन्दीले नेपालको रेमिटेन्समा ठूलो असर नगर्ने सम्बन्धित विज्ञहरूले बताइरहेका बेला नेपालमा बैंकिङ च्यानलबाट रेमिटेन्स भित्र्याउने अन्तर्राष्ट्रिय स्तरको मनी ट्रान्सफर वेस्टर्न युनियनको नेपालको प्रमुख एजेन्ट अन्नपूर्ण टुर्स एन्ड ट्राभल्सका म्यानेजर प्रहलाद नेउपाने मन्दीले बिस्तारै नेपाल पनि अछुतो नरहने दावी गर्छन्। यद्यपि अहिलेको मितिसम्म रेमिटेन्समा कमी नआएको उल्लेख गर्दै उल्टो बढिरहेको तथ्याङ्कले देखाएको उनको भनाइ छ। अहिलेसम्मको तथ्याङ्कलाई हेर्ने हो र राष्ट्र बैंकको तथ्याङ्कलाई हेर्ने हो भने 68%ले चाहिँ रेमिटेन्स बढेको राष्ट्र बैंकको तथ्याङ्कमा छ र अहिले तत्कालै हामीलाई पनि त्यो असर देखिएको छैन। किन भन्नुहुन्छ भने देशमा जुन डलरको तलमाथि भइरहेछ त्यो बेला चाहिँ वैदेशिक रोजगारीमा रहने कामदारहरूले चाहिँ आफूले सञ्चित गरेको पैसालाई अहिले डलर अलिकति बढेर जाँदा धमाधम पैसा पठाउने देखिराखेको हुनाले अहिले तत्कालै यो देखिएको छैन। तर आउने दिनमा चाहिँ यसको असरबाट रेमिटेन्स टाढा रहन्छ जस्तो लाग्दैन। राष्ट्र बैंकको वरिष्ठ अर्थशास्त्री दीपक राठाले भन्नुभएको छ 2009 सम्ममा 40 देखि 50%ले चाहिँ रेमिटेन्स घटेर जान्छ भनेर उहाँले कोडै गरेर भन्नुभएको छ। त्यस्तै तपाईको डाक्टर विश्वम्बर प्याकुरेलले भन्नुभएको छ सिङ्गो देशको अर्थतन्त्रलाई नै अब आउने दिनमा यसले ठूलो असर गर्छ भनेर भन्नुभएको छ। त्यो भाव हुनाले अहिले राष्ट्र बैंकले यो तथ्याङ्कलाई लुकाएको जस्तो देखिँदैन। स्वाभाविक रूपमा तपाईको अहिले अन्तर्राष्ट्रिय बजारमा भएको जुन मन्दी छ त्यसले तत्काल रूपमा चाहिँ तपाईको घटेको देखिए पनि त्यसको असर क्रमशः आइपर्ने हुनाले अहिले तत्काल आजको मितिसम्म त्यो देखिएको छैन र हाम्रो अनुभवमा अब आउने दिनमा चाहिँ फेरि यसको असर देखिन्छ। कामदार जाने कम्पनीमा बिस्तारै कटौती भएको र ओभरटाइम पनि घट्न थालेकाले केही समयपछि यसको प्रभाव पर्ने नेउपानेको भनाइ छ। वैदेशिक रोजगारीमा जाने कामदारहरू त्यहाँको जुन कामदारमा जाने कम्पनीहरूले कोटा पनि अब कम गरिदिइसकेका छन् र उनीहरूले गर्ने ओभरटाइमको काम पनि अब घटेको छ। जस्तो तपाईको $400 कमाउने बेसिक तलब खाने मान्छेले ओभरटाइम गर्दा अरु $200 कमाउँथ्यो भनेपछि उसले $600 त नेपाल पठाउने गर्थ्यो। तर अब उसको ओभरटाइम घटेर गयो भने $200 त कम हुने भयो भनेपछि अब उसले $400 बराबरको मात्रै रेमिटेन्स यहाँ पठाउनु भयो। स्वाभाविक रूपमा त्यो पनि रेमिटेन्स घटेर जान्छ भने अर्कोतर्फ तपाईको अब खाडी मलेसियामा जुन कुरा उठाइरहनु भएको छ त्यहाँ चाहिँ भागा कामदारहरू कटौती हुन थालिसके पछाडि अब आउने रेमिटेन्स चाहिँ घटेर जाने। उनी यसले रेमिटेन्सको क्षेत्रमा मात्र नभएर विज्ञापन व्यवसाय, इन्स्योरेन्स व्यवसाय र ट्राभल्सको क्षेत्रमा पनि प्रभाव पार्ने अनुमान गर्छन्।
अहिले स्पष्ट रूपमा के देखिन्छ भने रेमिटेन्सले देशको अर्थतन्त्रलाई मात्रै होइन, यसले त तपाईँको ट्राभल सेक्टरलाई पनि त्यतिकै असर गरिरहेको हुन्छ, इन्सुरेन्स सेक्टरलाई पनि त्यतिकै असर गरिरहेको छ, तपाईँको एड एजेन्सीलाई पनि त्यतिकै असर गरिरहेको छ। बृहत अर्थतन्त्रलाई नै यसले असर गर्छ र अहिले तत्काल यसले नदेखिए पनि आउने 2009 सम्ममा तपाईँको यसले असर चाहिँ स्पष्ट रूपमा देखाउँछ। म्यानेजर नेउपाने यसबाट मुक्ति रहन सरकारलाई देशमा उद्योग धन्दाको विस्तार गर्न र फर्किएर आएका कामदारलाई दक्ष बनाएर मन्दीले प्रभाव नपार्ने मुलुकमा पठाउन सुझाव दिन्छन्। उद्योग धन्दाहरू सञ्चालन गरिदिनु पर्यो, रोजीरोटीको व्यवस्था यहीँ गरिदिनु पर्यो। यदि यो गर्न सरकारलाई अहिले तत्काल सक्दैन भने कामदार फर्किन्छन्, फर्किएपछि उनीहरूलाई फेरि अर्को ठाउँमा अर्को गन्तव्य स्थानमा चाहिँ दक्ष बनाएर पठाउनको लागि सम्बन्धित निकायहरूसँग चाहिँ छलफल गरेर वेस्टर्न युनियनको नेपालका प्रमुख एजेन्ट मध्येको पनि अग्र स्थानमा रहेको अन्नपूर्ण ट्राभल्सले गुणात्मक सेवा मात्र दिने गरेको छ। हामी गुणात्मक सेवासँग मात्रै नेगोसिएसन गर्छौँ र हामीले त्यो कहिले पनि सिकिनौँ कि प्रतिस्पर्धा बेगर बाहिर गएर काम गर्नुपर्छ भन्ने पनि सकिनौँ। जति रूपमा चाहिँ देशमा रेमिटेन्सको क्षेत्रमा प्रतिस्पर्धा बढेर जान्छ त्यति चाहिँ कस्टमरहरूले चाहिँ गुणात्मक सेवाहरू पाउँछन्। त्यो भएकोले जब 96बाट हामीले एउटा फर्मल च्यानल लिगल च्यानलबाट चाहिँ रेमिटेन्सको काम गर्ने चाहिँ नेपाल सरकार र सेन्ट्रल ब्याङ्कले हामीलाई पहिलो स्वीकृति दियो, एवं प्रकारले हामीले के गर्यौँ भने गुणात्मक सेवासँग मात्रै कम्प्रोमाइज गर्यौँ र आजसम्म जुन 39वटा रेमिटेन्स कम्पनीहरू आए पनि हामी पहिले जुन अवस्थामा थियौँ र आज पनि त्यही अवस्थामा छौँ। किनभने हाम्रो जुन चाहिँ साथीभाइहरूको चाहिँ यहाँ हाम्रो कर्मचारीहरूको चाहिँ कस्टमरप्रतिको आतिथ्य छ, जुन हामीले दिएको गुणात्मक सेवा छ, यी विविध कारणले गर्दा हिजो पनि हामी नम्बर 1मै थियौँ र अब आउने दिनमा पनि 1मै छौँ र यो सेवालाई हामी निरन्तर गरिरहेको हुनाले अब आउने दिनमा पनि हामी नम्बर 1मै पर्छौँ। अन्नपूर्णकै सब एजेन्टबाट गाउँ गाउँमा रेमिटेन्सको सेवा विस्तार गर्न प्रतिबद्ध रहेको उल्लेख गर्दै म्यानेजर नेउपाने नेपालको पहिलो कुरियरबाट व्यवसाय सुरु गरेको यो संस्थाले विभिन्न क्षेत्रको अनुभव समेटेको बताउँछन्। गाउँ गाउँसम्म रेमिटेन्सको क्षेत्रलाई पुर्याइदिने हो कि त्यहाँका कस्टमरहरू गाउँ गाउँमै उनीहरूको चाहिँ सेवा पुर्याइदिने हाम्रो पहिलो मञ्च आयो, प्राथमिक क्षेत्रमै राखेका छौँ। त्यसले गर्दा आज हामी 67वटा जिल्लाका कुना कुनासम्म हाम्रो एजेन्सीहरू नियुक्ति गरेका छौँ र आउने निकट भविष्यमै हामीले 75 जिल्लासम्म चाहिँ हाम्रो सेवा विस्तार गर्ने योजनाहरू गरेका छौँ र 67वटै जिल्लाका एजेन्टहरूले वेस्टर्न युनियन मार्फत जम्मा गरेको पैसा 10 मिनटभित्रमै हामी भुक्तानी गर्छौँ। किनभने हामीसँग त्यो ठाउँमा टेलिफोनदेखि लिएर कम्प्युटरदेखि लिएर तपाईँको इन्टरनेटको सुविधा भएका ठाउँहरू छन्। किनभने एउटा रेमिटेन्स कम्पनीले सही तरिकाले छिटो सर्वसुलभ ढङ्गले सेवा दिनको लागि त्यो ठाउँमा एउटा टेलिफोनको आवश्यकता जरुरी छ, इन्टरनेटको आवश्यकता जरुरी छ भने कम्प्युटरको आवश्यकता जरुरी, अनि त्यो फन्ड म्यानेज गर्नको लागि फन्डको पनि जरुरी हुनाले यी सबै कुराहरू पूर्ण भएका ठाउँमाहरू हामी उपस्थिति छौँ। त्यसले गर्दा हामी कस्टमरहरूलाई जति सक्दो छिटो सेवा दिइरहेको छौँ। अन्नपूर्ण ट्राभलको एउटै लक्ष्य के छ भने हाम्रो सेवालाई, वेस्टर्न युनियन मार्फत आएको सेवालाई गाउँ गाउँसम्म चाहिँ का उपभोक्ताहरूलाई चाहिँ सर्वसुलभ ढङ्गले छिटोभन्दा छिटो सेवा पुर्याउने लक्ष्य हो हाम्रो र गुणात्मक सेवा दिनको लागि आउने दिनहरूमा चाहिँ हामीले सबैभन्दा रिमोट ठाउँलाई फोकस गरेर यो रेमिटेन्सको सेवा प्रवाह गर्ने योजना बनाएका छौँ। जति आप्रवासी नेपालीहरू बाहिर छन् त्यही अनुपातमा वैधानिक मार्गबाट रेमिटेन्स नभित्रिएका कारण बैंकिङ च्यानलको मापदण्ड खुकुलो गरेर हुन्डीको माध्यमलाई बढी अनुगमन गर्ने हो भने सो त हुन्डीको कारोबार निरुत्साहित हुने उनको धारणा छ। अब तपाईँको स्पष्ट के छ भने असार मसान्तसम्म चाहिँ श्रम विभागको डाटाले तपाईँको कमसेकम 12,35,000 जति नेपाली कामदारहरू चाहिँ वैध रूपमा विदेश गएका छन् भने तपाईँको भारतको बाटो हुँदै अरू 13 लाख जति भने करिब 25 लाखको हाराहारी चाहिँ वैदेशिक रोजगारीमा वर्ष दिनमा चाहिँ मान्छेहरू गएको देखिन्छ। अब यसरी वैदेशिक रोजगारीमा गएको मान्छेहरूको कमाइको आधारमा तपाईँको रेमिटेन्स अहिले केही भित्रै जस्तो देखिँदैन, जस्तो 50% मात्रै आए जस्तो देखिन्छ भनेपछि त्यो 50% रेमिटेन्स कहाँ जान्छ त भन्दा पक्कै पनि इलिगल च्यानलमा जान्छ, हुन्डीमा जान्छ। किनभने त्यो सरल र सर्वसुलभ पनि देखिन्छ। जस्तो तपाईँको अब ब्याङ्किङ च्यानलबाट काम गर्ने मान्छे कम्पनीहरूले तपाईँको वैधानिक रूपमा चाहिँ विभिन्न कर तिर्नेदेखि लिएर हरेक कुराहरू चाहिँ खर्चहरू गर्नुपर्ने हुन्छ, तर अब तपाईँको हुन्डीबाट काम गर्नुपर्ने भएपछि त त्यो पनि भएन। सजिलो ढङ्गले तपाईँको रामबहादुरले चाहिँ यति पैसा श्यामबहादुरलाई दिनु भनेको भरमा चाहिँ फोन भरमा दिने हुनाले हुन्डी पनि तपाईँको यसरी निरुत्साहित भए जस्तो मलाई लाग्दैन। हुन्डीलाई निरुत्साहित गर्नको लागि त जुन प्राइभेट लिमिटेड कम्पनीहरू छन्, ब्याङ्कहरू छन्, अब यसको निश्चित मापदण्डहरू छ। ब्याङ्किङ च्यानलबाट आउँदाखेरि आउने मापदण्डहरूलाई चाहिँ केही खुकुलो गरिदिएर हुन्डीलाई टाइट गर्न सकिन्छ।
कडा गर्न सकिन्छ। भनेपछि ब्याङ्किङ च्यानलबाट आउने जिल्ला चाहिँ केही सरकारले चाहिँ सहज तरिकाले एउटा वातावरण बनाइदियो भने हुन्डी बिस्तारै निरुत्साहित भएर जान्छ। वेस्टर्न युनियन मनी ट्रान्सफरको वर्षभरि शानदार उपहारले विदेशमा हुनेलाई मात्र होइन स्वदेशमा पैसा बुझ्नेलाई समेत हङ्गामा ल्याएको चो ट्राभल्सका म्यानेजर नेउपानेको दाबी छ। 180 वटा त घडी नै उपहार राखेका थियौँ, 12 वटा टेलिभिजनको उपहार राखेका थियौँ, तपाईँको 4 मोटरबाइकको राखेको थियौँ र एउटा कारको। यो सायद मलाई लाग्छ फाइनेन्सियल सेक्टरमा सबैभन्दा ठुलो हङ्गामा वेस्टर्न युनियनले ल्याएको हो। र मलाई अहिले यो लाग्छ कि तपाईँको यो वर्षैभरिको शानदार जुन हामी वेस्टर्न युनियनको एउटा कन्सेप्ट छ, यत्रो ठुलो प्राइज राखेको छ, यसले गर्दा त सर्वत्र तपाईँको चाहिँ वेस्टर्न युनियन मात्रै छाएको जस्तो मलाई लाग्छ। अहिले रेमिटेन्सका सेवाग्राहीको आकर्षणका कारण अन्नपूर्णले टिकेटिङ लगायतका अन्य सेवा बन्द गरी रेमिटेन्सको व्यवसायलाई मात्रै देशव्यापी फैल्याउँदै आएको छ। नेपालको सबैभन्दा पहिलो कुरियरको रूपमा डिएचएल गऱ्यौँ हामीले, तपाईँको अन्नपूर्ण क्वाइरिज चलायौँ, अन्नपूर्ण सिमेन्ट प्राइभेट सेक्टरको सबैभन्दा पहिलो सिमेन्ट पनि हाम्रै हो, अन्नपूर्ण ट्राभल। अब तपाईँको कामको यति बृहत्ता भयो कि अब हामीले अन्नपूर्ण ट्राभलमा अरू ट्राभलको कामै गर्न नभ्याउने अवस्था आयो। किनभने वेस्टर्न युनियनको हामीसँग त्यति ठुलो चाहिँ कस्टमरहरूले हामीलाई त्यति माया दिनुभयो। अहिले तपाईँ जहाँ तहीँ जानुहोस् तपाईँ अन्नपूर्ण ट्राभलको हाम्रो सब एजेन्टहरू मार्फत मात्रै चाहिँ उहाँहरू चाहिँ सेवा लिइरहनु भएको छ। त्यसले गर्दा पनि हामी चाहिँ झाँगिएर तपाईँको चाहिँ वेस्टर्न युनियन मात्रै फोकस गऱ्यौँ। दर्शकबिन, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी कुनै सुझाव अथवा प्रतिक्रिया छ भने हामीलाई इमेल गर्नुहोस्। हाम्रो इमेल एड्रेस हो rozgar@gmail.com। अर्को साता पुनः टेलिभिजनको यो सेटमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।